हेलो गुड मर्निङ एभ्रिवान। म पाण्डे सर तपाईँहरू समक्ष आज फेरि सर्किलसँग रिलेटेड केही क्वेसनहरू, सर्किलको जुन आउट थ्योरम जसलाई भन्छौँ डिडक्सन भन्ने गर्छौँ हामी, त्योसँग रिलेटेड केही क्वेसनहरू लिएर फेरि उपस्थित तपाईँहरू समक्ष भएका छौँ। योभन्दा पहिला पनि म केही क्वेसनहरू हल गरेर तपाईँहरूलाई तपाईँहरूको समस्यालाई चाहिँ सजिलो बनाउन प्रयास गरेको। आज फेरि म केही थप क्वेसनहरू लिएर आएको छु। यहाँ मैले चाहिँ एउटा पिक्चर कोरेको छ। पिक्युएसटी एउटा साइक्लिक क्वाड्रेटल छ। पिक्यूलाई प्रोड्युस गरेछ, टिएसलाई प्रोड्युस गरेछ, जुन चाहिँ कुन पोइन्टमा गएर मिलेछ त आर पोइन्टमा गएर मिलेको छ। अब हामीले चाहिँ प्रुफ के गर्नुपर्ने छ त यसमा, हामीलाई प्रुफ गर्नुपर्ने छ। टु प्रुफ चाहिँ हामीले गर्नुपर्ने हो भने क्युआर इक्वल टु एसआर, यो प्रुफ गर्नुपर्ने छ। अनि गिभनमा चाहिँ के दिएछ त, यो हाम्रो पिक्यू एसटी एउटा साइक्लिक क्वाड्रेटल छ, त्यो दिएकै हो। त्यसपछि पिक्यूलाई प्रोड्युस गरे, टिएसलाई प्रोड्युस गरे, त्यो एज इट इज पुरो छ। यसलाई चाहिँ म एकैचोटि पोइन्टमै आइराखेको छु। त्यसपछि के गरिरहेको छु म यहाँ, अब हामीले प्रुफ के गर्नुपर्ने छ त, क्युआर इक्वल टु एसआर। यहाँ लेख्छौँ हामी पिक्यू एसटी इज अ साइक्लिक क्वाड्रिलेटरल जसमा पिटी प्यारलल के दिएछ हामीलाई त, क्युएस दिएको छ। अनि यहाँ पिक्यू र टिएसलाई प्रोड्युस गरेछ कहाँसम्म, आरसम्म। हामीलाई प्रुफ के गर्नु छ, क्युएस इक्वल टु क्युआर इक्वल टु एसआर। हामीलाई के गर्नुपर्ने छ त, यसमा यो प्रुफ गर्नुपर्ने छ। हामी के गर्छौँ यसमा त, अब हामी कन्सिडर गर्छौँ यो एङ्गल चाहिँ कोसँग बराबर हुन्छ त, यो एङ्गलसँग बराबर हुन्छ। अब हामी लेख्छौँ यहाँ क्वेसन नम्बर के अरे प्रुफमा जाँदाखेरि, प्रुफमा 1 नम्बरमा लेख्छौँ एङ्गल टिपी क्यू इक्वल टु एङ्गल एसक्युआर। यो किन हो त, करस्पोन्डिङ एङ्गल, यसरी रिजन पनि लेख्नुपर्छ हामीले, करस्पोन्डिङ एङ्गल 1 नम्बरमा। फेरि हामी 2 नम्बरमा के लेख्छौँ भने, 2 नम्बरमा लेख्छौँ एङ्गल टिपिक्यू इक्वल टु एङ्गल क्युएसआर। यसको रिजनमा लेख्छौँ एक्सटेरियर एङ्गल अफ साइक्लिक क्वाड्रिलेटरल। फेरि अब हामी विचार गर्छौँ यो टिपिक्यू को दुईटै एङ्गल इक्वल छ। यसको मतलब हामी लेख्न सक्छौँ एङ्गल एसक्युआर इक्वल टु एङ्गल क्युएसआर। रिजनमा के आउँछ, फ्रम 1 and 2। अब यसमा विचार गर्छौँ एसक्युआर र क्युएसआर भनेपछि यो एङ्गल र यो एङ्गल दुईटै एङ्गल के हुने भयो त, इक्वल हुने भयो त। दुईटै एङ्गल इक्वल हुन्छ भने त क्युएसआर। अब हामी लेख्न सक्छौँ 4 नम्बरमा देयरफोर क्युआर इक्वल टु के हुन्छ त, एसआर। किन त, फ्रम 3 बाट बेस एङ्गल्स आर इक्वल। फ्रम के बाट त, 3 बाट त 3 मा छ के बेस एङ्गल के छ, ट्रायङ्गलको इक्वल हामीले हेरायौँ। त्यो हुनाले क्युआर बराबर के भयो त, एसआर को। हेर्नुहोस् त्यसलाई एकछिन, फेरि हामीसँग अर्को क्वेसन कस्तो रहेछ भने, ए बी सी डी अनि यहाँ के दिएछ, ई। यसमा के दिएछ, गिभनमा लेख्दा
गिभनमा छ हामीसँग के AC इक्वल टु BC एन्ड अर्को के लेख्न सक्छौँ ABCD इज अ साइक्लिक क्वाड्रिलेटरल। ABCD के छ साइक्लिक क्वाड्रिलेटरल छ। अर्को के छ AD इज प्रोड्युस्ड अप टु E। यसलाई आफ्नो हिसाबले आफ्नो लङ्ग्वेजमा हामी यसलाई लेख्न सक्छौँ। फेरि हामीले के छ प्रुफ गर्नुपर्ने टु प्रुभमा DC इज बाइसेक्टर अफ एंगल BDE। अब यसलाई हामी चाहिँ DC जुन छ एकअर्काको बाइसेक्टर छ त्यो हामीले प्रुफ गर्नुपर्ने हुन्छ। अब हामी तपाईहरु समक्ष र सानो छलफल गर्छौं। यो BC AC के छ एकअर्काको इक्वल छ। त BC र AC एकअर्काको इक्वल हो भने त यो एंगल र यो दुईटा एंगल चाहिँ के हुन्छ त इक्वल हुन्छ, आइसोसलेस ट्रायंगल। अब हामी लेख्छौं 1 नम्बरमा एंगल CAB इक्वल टू एंगल CBA। एंगल CBA किनकि AC इक्वल टू के दिएछ रिजनमा BC, आइसोसलेस ट्रायंगल छ। फेरि 2 नम्बरमा हामी लेख्छौं एंगल CBA इक्वल टू एंगल CDE किन एक्सटेरियर एंगल अफ साइक्लिक क्वाड्रिलेटरल। त्यसपछि हामी फेरि लेख्छौं एंगल 3 नम्बरमा एंगल चाहिँ के छ त एंगल CAB इक्वल टू एंगल आउँछ BDC। एंगल BDC किन त सर्कमफ्रेंस एंगल हामी पढेछौं अन द सेम बेस बिट्विन on the same arc circumference angles are formed, then all these circumference angles are equal. The being circumference angle अब हामी यसमा कन्सिडर गर्छौं, बरु यहीबाट कन्सिडर गर्छौं। यो एंगल र यो एंगल जुन मैले यहाँ साइन दिएछ यो एंगल इक्वल। त यो एंगल फेरि कसको इक्वल त यसको इक्वल। अनि फेरि यो एंगल कसको इक्वल त यसको इक्वल। यसको मतलब यो दुईटा एंगल चाहिँ के हुने भयो त एकअर्काको इक्वल हुने भयो। यसको मतलब DC ले के गर्यो त BDE लाई बाइसेक्ट गर्यो। त हामी लेख्न सक्छौं 4 नम्बरमा देयरफोर एंगल BDC इक्वल टू हामी लेख्न सक्छौं CDE। एंगल CDE किन त फ्रम 1 2 एन्ड 3 रिजनमा के लेख्छौं हामी from 1 2 and 3 the last मा लेखिदिन्छौं therefore CD is a bisector of angle BDC। हेर्नुस् त लेख्छु फेरि हामीसँग अर्को क्वेशन कस्तो रहेछ एउटा सर्किल छ। यो सर्किलमा यो लाइन यसको प्यारलल छ। त्यसपछि यो लाइन कसको प्यारलल छ यसको प्यारलल छ। यो यसलाई योसँग चाहिँ एड गरेको छ, जोइन गरेछ A। त्यसपछि छ यहाँ दिएको B, त्यसपछि छ C, त्यसपछि छ D,
त्यसपछि छ ई अनि यहाँ के दिएछ एफ। यसमा हामी लेख्न सक्छौं ABCD is a parallelogram। त्यसपछि ADFE is a cyclic quadrilateral। यो हाम्रो केमा भइहाल्छ त गिभनमा। अब हामीले के प्रुफ गर्नु छ त टु प्रुभमा EFD एंगल EFD इक्वल टु एंगल ABC। EFD यो एंगल इक्वल टु के प्रुफ गर्नुपर्ने छ यो एंगल चाहिँ हामीले के गर्नुपर्ने हो त प्रुफ गर्नुपर्ने हो। त्यसलाई हामी इजी बनाउनलाई के गरिहाल्छौं त केही मान्दा पनि हुन्छ त। मानौ एक मिनेटको लागि यसलाई हामी A मानिहाल्छौं, यसलाई हामी B मानिहाल्छौं, यसलाई हामी C मानिहाल्छौं। यस्तो किसिमको मानेर पनि हामी चाह्यो भने गर्न सक्छौं। अब यहाँ हेर्दाखेरि यहाँ एकचोटि यस्तो गरी पनि हेरौं हामी त प्रुफमा जान्छु भन्ने एंगल एक नम्बरमा एंगल A प्लस एंगल B इक्वल टु कति लेख्न सक्छौं हामी 180 डिग्री। किन त साइक्लिक क्वाड्रिलेटरल। त्यसपछि फेरि 2 नम्बरमा हामी लेख्न सक्छौं एंगल A प्लस एंगल C इक्वल टु 180 डिग्री। किन त कोइन्टेरियर एंगल। अब हामी विचार गर्छौं A प्लस B पनि 180 A प्लस C पनि 180 त देयरफोर एंगल A प्लस B इक्वल टु एंगल A प्लस एंगल C। यहाँ चाहिँ के हुन्छ A हाम्रो कट छ त के आउँछ एंगल B इक्वल टु एंगल C। भनेको मतलब यो B र C चाहिँ के हुने भयो त एकअर्काको इक्वल हुने भयो त। रिजनमा के लेख्छौं हामी फ्रम 1 and 2 त देयरफोर अब यसको एक्ज्याक्ट नेम लेखिदियौ। B को भ्यालु कति छ EFD एंगल EFD इक्वल टु एंगल ABC। हेर्नुस् त एकछिन फेरि हामी अर्को क्वेशनतिर गइराखेका छौं। अर्को क्वेशन कस्तो रहेछ भने एउटा सर्कल त्यसपछि के छ अर्को क्वेशन चाहिँ हामीसँग ABCE एउटा साइक्लिक क्वाड्रिलेटरल छ जसमा के छ त D एउटा कुनै प्वाइन्ट लिएछ जसमा AD प्यारलल BC छ र AB प्यारलल CD छ। यति हामीलाई दिएको छ। त्यसलाई गिभनमा चाहिँ हामी मिलाएर लेख्दिन्छौं। गिभनमा ABCE is a cyclic quadrilateral। त्यसमा AB प्यारलल के छ त CD एन्ड BC प्यारलल के दिएछ त AD। यो चाहिँ हामीलाई दिएको छ। हामीलाई प्रुफ के गर्नु छ
एई बराबर एडी। यसलाई चाहिँ हामी यसको चाहिँ एउटा सानो स्मल ए स्मल सी बी डी ई चाहिँ हामी नेमिङ गरिदिएछौँ यसमा। यसमा चाहिँ हामी के लेख्न सक्छौँ त, यसको प्रुफ हुँदाखेरि 1 नम्बरमा एङ्गल ए प्लस एङ्गल बी, ए प्लस एङ्गल बी इक्वल टु कति डिग्री 180 डिग्री। किन त साइक्लिक क्वाड्रिलेटरल। एङ्गल 2 नम्बरमा एङ्गल ए बराबर हामी एङ्गल डी लेख्न सक्छौँ। किन त बिइङ प्यारलेलोग्राम, प्यारलेलोग्रामको अपोजिट एङ्गल के हुन्छ, इक्वल हुन्छ। फेरि हामी 3 नम्बरमा लेख्न सक्छौँ एङ्गल डी प्लस एङ्गल ई इक्वल टु कति लेख्न सक्छौँ 180 डिग्री। यो किन लेख्न सक्छौँ त, बिइङ लिनियर पेयर, एउटै स्ट्रेट लाइनमा जुन दुईटा एङ्गलको फर्मेसन हुन्छ त्यसलाई हामी लिनियर पेयर भन्छौँ। त डी र ई चाहिँ के लेख्न सक्यौँ हामी त, लिनियर पेयर लेख्न सक्छौँ। त यहाँ चाहिँ हामी यदि विचार गर्छौँ भने त डी प्लस ईलाई हामी ए प्लस ई लेख्न सक्छौँ कि सक्दैनौँ। डी प्लस ई लेखिन्छौँ, डी कसको बराबर छ त, ए को बराबर छ। त यहाँ देयरफोर डी प्लस ईलाई 4 नम्बरमा डी प्लस ईलाई हामी ए प्लस एङ्गल ई लेख्दा 180 डिग्री लेख्न सक्छौँ। किनकि डी चाहिँ कसको इक्वल छ त, ए को इक्वल छ। त डी को ठाउँमा हामी के लेखिदिने, ए लेखिदिने। त ए प्लस इक्वल टु 180। यो कहाँबाट आयो त, फ्रम 2 एन्ड अर्को केबाट त 3 बाट। अब हामी हेर्छौँ त ए र ई केसँग बराबर छ त, ए र ई 180 को इक्वल छ। त्यसपछि के छ, ए र बी पनि के छ 180 सँग इक्वल छ। यसको मतलब 1 र 4 बाट हामी के लेख्छौँ, फ्रम 1 एन्ड 4। यो दुईटै के छ त, इक्वल छ, दुईटैको सम। त हामी लेख्न सक्छौँ एङ्गल ए प्लस एङ्गल बी इक्वल टु एङ्गल ए प्लस एङ्गल ई। ए चाहिँ के हुने भयो, क्यान्सल हुने भयो। देयरफोर एङ्गल बी बराबर के हुने भयो, एङ्गल ई। त एङ्गल बी बराबर के हुने भयो, एङ्गल ई। त एङ्गल बी बराबर एङ्गल ई हुनुको मतलब फ्रम कुन ट्रायङ्गलबाट त, फ्रम ट्रायङ्गल ए डी ई बाट। अब यो बेस एङ्गल यदि यसको इक्वल हो त हामी के लेख्न सक्छौँ, एडी बराबर एई। किनकि प्रुफमा के लेख्छौँ त, रिजनमा बेस एङ्गल्स आर इक्वल। हेर्नुहोस् त यसलाई, आजको यो छोटो मिठो जानकारी तपाईँहरूलाई पक्कै छ धेरै सहयोगी नै हुनेछ तपाईँहरूको क्वेसन सल्भ गर्नमा, तपाईँहरूको समस्या सल्भ गर्नमा, समस्यालाई हल गर्नमा। भोलि तपाईँहरू समक्ष फेरि यस्ता नयाँ नयाँ क्वेसनहरू, योसँग रिलेटेड अझ थप क्वेसनहरू तपाईँहरू समक्ष मैले यस्तो टार्गेट राखेको छ 40-50वटा जतिमा क्वेसन जस्तो हल गरेर तपाईँहरू समक्ष प्रस्तुत गर्छु। यसबाट तपाईँहरूको कुनै क्वेसन छुट्दैन भन्ने मैले पूर्ण विश्वास राखेको छु। भोलि तपाईँहरू समक्ष फेरि म यस्ता किसिमका नयाँ नयाँ क्वेसनहरू, नयाँ नयाँ समस्यामूलक सृजनाहरू चाहिँ लिएर आउने नै छौँ भोलि। र भोलि तपाईँहरू फेरि थप ऊर्जा म प्रदान गर्ने नै छु। र आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने यसलाई लाइक सब्सक्राइब गर्न नबिर्सिदिनु होला, सेयर गरिदिनु होला, आफ्नो साथीभाइहरूको बिचमा चाहिँ पस्किदिनु होला। यसबाट बढीभन्दा बढी विद्यार्थीहरू लाभान्वित हुनेछन् भन्ने मैले पूर्ण विश्वास राखेको छु। यति भन्दै म चाहिँ यो सानो जानकारीबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।